दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडीटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरु, माग पूरा भए काठमाडौँ फर्किन्छु, नभए यत्रै मृत्यु हुन सक्छ भन्ने खबर छ। म आतंककारी होइन, तर सरकारले दखल दिइरहेको छ भनिएको छ। हाडजोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालबाट अवकाश लिँदा कुममा सानो झोला भिरेर बाहिरिएका थिए। क्वार्टरमा विलासिताका सामग्री थिएनन्। केही थान कपडा, खुइलिएको ओछ्यान र बन्दोबस्तीका व्यक्तिगत सामानहरू बोक्नका लागि अस्पताल अगाडि भाँडाको भ्यान हाजिर थियो। 26 वर्ष निरन्तर टिचिङ अस्पतालको सेवापछि निवृत्त भएर फर्कँदै गर्दा केसीले भनेका थिए, दुःख लाग्छ, मलाई अस्पताल र राज्यले धेरै दियो, तर मैले राज्यका लागि केही दिन सकिनँ। राज्यले डाक्टर केसीलाई के दियो र उनले राज्यलाई के भुक्तान गर्न सकेनन्, यो उनै गोविन्द केसीलाई थाहा छ, या त राज्यलाई। जनतालाई यति थाहा छ कि सरकारी सेवामै रहेर सरकारलाई नै चुनौती दिँदै चिकित्सा क्षेत्र सुधारका लागि निरन्तर लड्ने अथक योद्धा हुन् डाक्टर गोविन्द केसी। कुनै पनि कर्मचारीलाई सेवाबाट अवकाश किन दिइन्छ? कुरा सामान्य छ, आराम साथ जीवन बिताउन, थकित शरीरलाई दुःखको बोझबाट मुक्त गरेर परिवारलाई समय दिन। तर जीवनभर चिकित्सकका रूपमा काम गरेका डाक्टर केसी सेवानिवृत्त हुँदा उनको न बस्नका लागि निजी निवास थियो, न कुनै निजी सवारी साधन। केही दिनका लागि उनले आफन्तको घरमा आश्रय लिए। जागिरबाट अवकाश लिए पनि केसीलाई 63 वर्षको उमेरमा पनि बिरामीको सेवा गर्ने भोक उस्तै छ। यसैले अवकाश लिएको 10 महिनापछि उनी अहिले जुम्लाको सदरमुकाम खलङ्गा पुगेका छन् र त्यहीँबाट सिंहदरबारलाई भन्दैछन्, सरकारले खुल्लम खुल्ला भ्रष्टाचार, अपराध र लुटतन्त्र चलाउन बन्द गरोस्, शिक्षा र स्वास्थ्यको व्यापारीकरण बन्द गरेर सबैको समान पहुँच कायम गरोस्। सरकारले आफ्ना माग पुरा नगरे प्रणालीमै सत्याग्रह बस्ने निर्णयमा पुगेका छन् डाक्टर केसी। उनी आफैलाई थाहा छैन सत्याग्रहपछि उनका माग हुन्छन् हुँदैनन्। अवकाश लिएको 1 महिना नबित्दै डाक्टर केसी 18 कार्तिक 2076 बस चढेर काठमाडौँबाट सुदूरपश्चिमतिर उक्लिए। उनी डडेलधुरा उपक्षेत्रीय अस्पतालमा अनशनरत अवस्थामा देखा परे। यो उनको 17 पटकको अनशन थियो। तर नक्साको विवाद चुलिएपछि सरकारलाई धन्यवाद दिँदै 9 दिनमा उनले अनशन स्थगित गरे। अनसन स्थगित गरेको करिब 4 महिनापछि 20 फागुनमा डाक्टर केसी पुनः डडेलधुरा उपक्षेत्रीय अस्पतालमै देखिए। उनी उही पाकेर खुइदै गरेको कपाल अनि कुमको सदाभार झोलाका साथ डाक्टर केसीले डडेलधुरा उपक्षेत्रीय अस्पतालकै छेउमा डेरा लिए र निशुल्क स्वास्थ्य सेवा दिन थाले। उनी जहाँ पुग्छन् त्यही घर, त्यही आफन्त र त्यही शुभचिन्तक। उनी भन्छन्, दूर दराजमा मानिसहरूले स्वास्थ्य सेवा पाइरहेका छैनन्, झोलामा केही औषधि बोक्छु, स्वास्थ्य संस्थामा उपलब्ध जे स्रोत साधन छ त्यसैमा उपचार गर्छु। डाक्टर केसी डडेलधुरा पुगेको 1 महिना नबित्दै सरकारले लकडाउनको घोषणा गर्यो, तर जनसेवामा हिँडेका उनलाई लकडाउनले छेकेन। सवारी नचलेपछि डाक्टर केसीले पैतालालाई लट्ठीको सहारा बनाए अनि सुदूरपश्चिमका कुना कन्तरा चार्न थाले। बझाङ, बैतडी, दार्चुला हुँदै असारको पहिलो हप्ता उनी बाजुरा पुगे। कहिले जनताको घर दैलोमै पुगेर स्वास्थ्य सेवा दिए त कहिले जिल्ला अस्पताल र स्वास्थ्य चौकीहरूमा पुगेर बिरामीको सेवा गरे। चिकित्सकहरू दुर्गमबाट भिडो प्रयोग गरेर भए पनि धुमधाम सुगममा आउने प्रतिस्पर्धा चलिरहेको यो मौसममा एउटा विशेषज्ञ डाक्टर यसरी बिरामी खोज्दै दूरदराजका घर घरमा पुग्नु उल्टो गङ्गा बगे जस्तै लाग्नु स्वाभाविकै हो धेरै मानिसहरूलाई। सुदूरपश्चिमपछि डाक्टर केसीका पैताला कर्णालीतर्फ सोझिए। एक फिरन्ते जसरी, एक साधु जसरी, एक विशेषज्ञ अनुसन्धानकर्ता जसरी, एक सुधारक र समाजका उत्प्रेरक जसरी, अनेक रूपमा एक्लै एक्लै लखर लखर गाउँ हिँडिरहे उनी। मैले उपचार मात्र गरिनँ, जहाँ पुगे कोरोनाबाट बस्नका लागि सावधानीका उपायहरूबारे सचेत गराएँ। डाक्टर केसी अनलाइन खबरसँग भन्छन्, कोरोनाबाट त्रसित होइन सचेत रहन आग्रह गरे। डाक्टर केसी जुम्लाबाट लगातार 2 दिन हिँडेर रोल्पा पुगे। त्यहाँ एउटा गाउँपालिकाको हेल्थ पोस्टमा पुगेर उपचार गर्न तम्सिए, तर प्रशासनले उनको उपचारमा रोक लगायो। जीवनमा प्रशासन र सरकारका अवरोधहरू पचाएका डाक्टर केसीले यस्ता अवरोधका सङ्ख्या गर्न छाडिसकेका छन्। त्यहाँबाट उनी बिरामी खोज्दै गाउँ उक्लिए। डाक्टर केसी भन्छन्, अहिले मसँग टाइमको सुविधा छ, निश्चित समयमा अस्पतालमा हाजिर लगाउनुपर्छ भन्ने झन्झट छैन, जहाँ जति मन लाग्छ आनन्दले बस्न सक्छु। ग्रामीण भेगमा कोरोनाको यति धेरै त्रासदी मचिएको छ कि थुप्रै ठाउँमा डाक्टर केसीले ओत लाग्ने छानोसम्म पाउन सकेनन्। लखर लखर भोकै पेट हिँड्नु पर्यो, कति ठाउँमा पानी पनि पिउन पाइन, धेरै ठाउँमा बास नै पाइएन। डाक्टर केसी भन्छन्, मानिसहरूलाई सचेत बनाउनु पर्ने हो, तर त्रसित बनेका छन्। गाउँबाट डाक्टर केसी 2 दिन हिँडेरै पुनः जुम्ला फर्किए। पहिरो गएर सरकार नपुगेका ठाउँमा पुगेर उपचार गरे।
प्रणालीका गरिबका झुप्रामा पाकेका रोटी ढिँडो खाएर बाँचे र बिरामीहरूलाई सेवा दिए। म आतंककारी होइन। सुदूरपश्चिम र कर्णालीका 12 जिल्लामा पुगेका डाक्टर केसीलाई जिल्ला अस्पतालहरूमा त्यति असहज भएन। स्वास्थ्य चौकीहरूमा भने कहीँ जनप्रतिनिधिहरूले उनको सेवामा अङ्कुश तेर्साए त कतै प्रशासनले। 10 भदौदेखि डाक्टर केसीको पुनर्निर्वाचित सत्याग्रहको कार्यक्रम थियो, तर उनी बसेको जुम्लाको रोयल होटेलमा बिहानैदेखि प्रहरीको बाक्लो उपस्थिति देखियो। प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकसँगको वार्तापछि उनले सत्याग्रहलाई 1 हप्ता पछाडि धकेले। सत्याग्रहका उनका माग यस्ता छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वाधार र जनशक्ति पुर्याएर MBBS लगायतका कार्यक्रम सञ्चालन हुनुपर्ने। 10 साउन 2075 भएको सम्झौता अनुसार चिकित्सक शिक्षा ऐन संशोधन गरिनुपर्ने। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्ति सच्याउनुका साथै विश्वविद्यालय काउन्सिल तथा प्रतिष्ठानमा निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्तिको कानुनी व्यवस्था गरिनुपर्ने। अछामको बयलपाटा अस्पताललाई नियमित बजेट प्रबन्ध गरी दिगो निशुल्क सेवा सुनिश्चित गरिनुपर्ने। सत्याग्रहको समय केही पछि सरेपछि सदरमुकाममा यत्तिकै बस्न मनले मानेन, त्यसैले डाक्टर केसी बिरामीको उपचारका लागि होटलबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सर्ने निर्णयमा पुगे, तर उनलाई प्रहरीले गेटमै रोकिदियो। सुरक्षाकर्मीले धरपकड गर्न खोजेपछि उनी जङ्गिए, मलाई पक्राउ गर्ने भए खै पुर्जी पाऊ। प्रहरीले भन्यो, तपाईँलाई बाहिर निस्कन नदिने माथिको आदेश छ। केसीले स्वर अलि ठुलो बनाए, आदेश त केपी ओली कहीँ पनि मानिँदैन, के कारणले पक्राउ वा धरपकड गर्न खोजेको हो? कागज त हुनु पर्यो, देश त्यसरी चल्दैन नि, उपचार गर्ने मेरो अधिकार प्रयोग गर्न त संविधानले दिएको छ। अन्तत डाक्टर केसी होटलको गेटबाट बाहिर निस्कन पाएनन्। म टेररिस्ट होइन, तर हतियारसहित दर्जनौ प्रहरी आएर मलाई घेराबन्दी गरे। डाक्टर केसी आक्रोश पोख्छन्, म सार्वभौम नागरिक हो, तर मेरो अधिकार हनन गरेर यिनीहरूले बिना कारण बिहान 11 बजेदेखि राति 12 बजेसम्म बन्दी बनाएर राखे। अर्को दिन उनी झोलामा केही औषधि राखेर बिरामीको उपचारका लागि 10 बजे नै गुठीचौर गाउँपालिकाको स्वास्थ्य चौकीमा पुगे। उनले के उपचार गर्न खोजेका थिए? स्वास्थ्य चौकीका इन्चार्जले दकस मान्दै भने, काम गर्न नदिनु भन्ने आदेश छ, कृपया हामीलाई अप्ठ्यारोमा नपारिदिनुहोला। उत्साह बोकेर स्वास्थ्य चौकी पुगेका डाक्टर केसी घोसेमुन्टो लगाएर लुखुर सदरमुकाम फर्किए। लुटतन्त्र चलाउने सरकारले मलाई बाधाको रूपमा हेरिरहेको छ, दरिद्र मानसिकताले मेरो काममा दखल दिइरहेको छ, केसीले हामीसँग भने। दर्शक महानुभावहरू, हामी यो खबर अनलाइन खबरबाट साभार गरेका हौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेलायकन दबाउनुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ।